नेपाल जलवायु परिवर्तनको अति जोखिममा रहेका देशहरू मध्ये पर्दछ। तर यस्तो असरबाट बच्नका लागि नेपालले भर्खरै मात्रै केही काम थालनी गरेको छ। जलवायु परिवर्तन नीति र राष्ट्रिय अनुकूलन कार्यक्रम नापा तयार भएका छन् भने स्थानीय अनुकूलन कार्य योजना समेत नेपाल सरकारबाट अनुमोदन भई कार्यान्वयनको प्रक्रियामा छ। यसका अलावा जलवायु समानुकूलनका लागि नमूना परियोजना पीपीसीआर, नवीकरणीय ऊर्जा वृहत्तीकरण कार्यक्रम यसरेप जस्ता कार्यक्रमहरू पनि सञ्चालनको तयारीमा छन्। यिनको सही कार्यान्वयन गर्ने हो भने मात्रै स्थानीय बासिन्दालाई जलवायु परिवर्तनको असरसँग जुझ्न सहयोग पुग्दछ। गरीब तथा ग्रामीण भेगमा बस्ने मानिसहरूलाई जलवायु परिवर्तनको असर बढी पर्छ। लक्षित वर्गसम्म पुगेर यस्ता असरहरूबाट बच्न सकिने उपायका बारेमा जानकारी गराउने कार्यक्रमहरू सञ्चालन गर्न अत्यन्त जरुरी छ। त्यसो भए मात्रै जलवायु परिवर्तन सम्बन्धी नेपालले बनाएका नीति तथा कार्यक्रमहरूले उचित रूपमा प्रभावित वर्गलाई फाइदा दिन सक्नेछ। नेपालमा भएका जलवायु परिवर्तन सम्बन्धी नीति तथा कार्यक्रमहरूलाई स्थानीय स्तरसम्म पुर्याउन जलवायु परिवर्तन सञ्जाल नेपालले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेको छ। यस्ता छलफलहरू स्थानीय सरकारवालाहरूको क्षमता अभिवृद्धि र उनीहरूले स्थानीय स्तरमा खेल्न सक्ने भूमिकाका बारेमा केन्द्रित रहन्छन्। गएको पौष अन्तिम साता चितवनको सौराहामा यस्तै एक छलफल कार्यक्रम सम्पन्न भयो, जहाँ पाँचवटै विकास क्षेत्रका 21 जिल्लाबाट 40 जना सहभागीहरूले जलवायु परिवर्तन सम्बन्धी नीति तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था र स्थानीय स्तरमा खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भयो। एनजिओ नेटवर्क अन क्लाइमेट चेन्ज भनेर राष्ट्रिय स्तरमा लगभग चाहिँ 100 भन्दा बढी संस्थाहरूको चाहिँ एउटा समूह छ, र त्यो संस्थाहरू जसले जलवायु परिवर्तनमा ग्रामीण स्तरमा काम गरिराख्नु भएको छ, उनीहरूलाई भर्खर भइरहेका नीतिहरूका बारेमा जानकारी गराउनु र उहाँहरूको भूमिका के हुनसक्छ। मुख्य हामीले उद्देश्य के पनि राखेका थियौँ भने हामी आफैले गरेका कामहरूको बारेमा एक आपसमा जानकारी साटसाट गरेपछि कसले कसलाई सहयोग गर्न सक्छौँ र ती कार्यक्रमहरू चाहिँ राष्ट्रिय नीति अनुरूप छन् कि छैनन्, छैनन् भने त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने चाहिँ मुख्य उद्देश्य हो। त्यो लापा र नाफा भन्नेहरू थप कुराहरू पाइयो यसमा, होइन? मैले सुनेको थिएँ चाहिँ यो केन्द्र स्तरको नीति हो अथवा यो लोकल स्तरको नीति हो, जुन दुई दिनमा सेयरिङ भयो नि, यो कुराहरू थाहा थिएन मलाई। अहिले नयाँ सिकाइ हो भन्नुपर्छ मेरो लागि। राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा एउटा जलवायु परिवर्तनको परिदृश्य के हो, अन्तर्राष्ट्रिय स्तरमा नेपालले के पहल गरिरहेका छन् र हाम्रो राष्ट्रिय नीतिहरूमा के प्रावधान छन् भन्ने खालको कुरा एउटा अलिकति नौलो खालको चाहिँ एउटा वर्कसप चाहिँ हो। जिल्लाहरूमा चाहिँ यो जोखिम पूर्व थाहा हुनुपर्ने समितिहरूको पनि गठन भइसकेको छ, होइन? त्यसमा चाहिँ फार्मर्सहरू किसानहरू पनि हुनुहुन्छ नि, गाउँघरका किसानहरूलाई पनि उक्त समितिमा चाहिँ उहाँहरू हुनुहुन्न, पोलिस लेभलका मान्छेहरू मात्रै हुनुहुन्छ, होइन? हामीले चाहिँ सिकेर उहाँहरूलाई पनि त्यस्तो समितिमा चाहिँ इन्भल्भ गराउन सक्छौँ। यहाँ सिकेको कुराहरूलाई चाहिँ अझ नापा लापाको बारेमा पनि उहाँलाई अलिकति अगुवा कृषकहरूलाई चाहिँ ट्रेनिङ दिन सक्छौँ। अन्तर्राष्ट्रिय लेभलमा यसको जुन नीति कसरी बनेको छ र नेपाल सरकारले यसको बारेमा कसरी बुझिरहेको छ, कार्बन उत्सर्ग गराउने मुख्य देशहरू अथवा धेरै उत्पादन गर्ने देशहरू कुन कुन हुन् र कति प्रतिशत उनले गर्छन् र नेपालले कति प्रतिशत गर्दोरहेछ, यसबाट यो जलवायु परिवर्तनबाट जुन विकासमुख र जुन गरिब राष्ट्रहरू छन्, जुन धनी राष्ट्र गरिब राष्ट्र बिचको तुलनाको बारेमा जानकारी पाइयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने छलफलका विषयहरू स्थानीय स्तरमा अझै पुग्न सकिरहेका छैनन् भन्ने कुरा दुई दिनको चितवनमा भएको छलफलले पुष्टि गरेको छ। देशले बनाउने योजना र यसको कार्यान्वयनमा सबैको समान सहभागिता हुन जरुरी छ र उपलब्ध स्रोतहरू लक्षित वर्गमा पुग्नुपर्छ। यस रिक्ततालाई पुर्दै कार्यक्रमहरू जिल्ला र गाउँसम्म पुर्याउन सबै लागि पर्नु आवश्यक छ, नत्र थाहा पाउँदा नपाउँदै यसको असर हामीले तान्नै नसक्ने खालको हुन सक्छ।